விக்னேஸ்வராய பரதாய சுரப்ரியாய லம்போதராய சகலாய ஜகதிதாய நாகாயனாய ஸ்ருதியஜ்ஞ விபூஷிதாய கௌரிசுதாய கணநாத நமோ நமஸ்தே. सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार. वट सावित्री व्रत विशेष श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ. म पण्डित तारानाथ पराजुली. दर्शक महानुभावहरू, हामीले धर्मदर्पणको माध्यमबाट हजुरहरूका लागि हाम्रा विभिन्न प्रकारका व्रतहरू, चाडपर्वहरूका महिमाहरू, त्यसै गरी पूजन विधिहरू, विभिन्न धार्मिक प्रसङ्गहरू, ज्योतिषशास्त्र सम्बन्धी विविध कुराहरू र हजुरहरूका दैनिक जीवनमा पर्ने विभिन्न धार्मिक आवश्यकताहरूलाई धर्मदर्पणको माध्यमबाट पूर्ति गर्दै आइराखेका छौँ. यसै श्रृङ्खलामा हजुरहरूको हाम्रो अगाडि एउटा पावन व्रतको समय आएको छ. हामी मध्ये कतिलाई थाहा छ, कतिलाई थाहा छैन, वट सावित्री व्रत भनेको यो विशेष गरेर परम्परागत समयदेखि नै नारीहरूले लिने व्रत रहेको छ. विशेष गरेर आफ्ना पतिको लामो आयुको लागि भनेर लिने भनिए पनि, विशेष गरेर हाम्रा शास्त्रहरूले बताएका जुन नारीले गर्दा पुरुषलाई हुन्छ भनिएको छ, ती पुरुषले गर्दा नारीलाई पनि हुन्छ. यी सम्पूर्ण प्रकारका यावत कुराहरू रहेका छन्, तसर्थ यदि गर्न मनमा श्रद्धा भक्ति भएको खण्डमा पुरुषले पनि गर्न सक्नुहुन्छ, यसमा नराम्रो हुने भन्ने हुँदैन. त्यस्तो प्रकारको एउटा वट सावित्री व्रत रहेको छ, जसले आफ्नो जुन जीवनसाथी हुनुहुन्छ उहाँसँगको सम्बन्धमा कुनै दुःखहरू, अवरोधहरू आउन दिँदैन. त्यसै गरी जुन बिग्रिएका सम्बन्धहरू छन् भने तिनीहरूलाई सुमधुर बनाउँदछ भने भगवान्को भक्ति पनि प्राप्त हुन्छ. त्यसै गरी आफ्नो जुन प्रेमी रहेको छ, जुन आफ्नो प्रेम रहेको छ, उसँग अत्यन्त खुसियालीका साथमा जिन्दगी बिताउन सकिने यो व्रतको महिमा रहेको छ, वट सावित्री व्रत. यसका विधानहरू क्या अलिकति केही अप्ठ्यारा पनि रहेका छन्, हजुरहरूले गर्न सम्भव हुन्छ भने गर्नुहोला. म हजुरहरूलाई त्यो व्रतको विधान पनि बताउनेछु. अनि त्यसै गरी यही व्रतको एउटा व्रत कथा पनि रहेको छ. त्यो व्रत कथाको श्रवण मात्र गर्नाले, अत्यन्त भक्तिपूर्वक श्रवण मात्र गर्नाले पनि यो व्रत गरेको फल प्राप्त हुने र त्यसै गरी दाम्पत्य जीवनमा, जुन हाम्रो दाम्पत्य जीवनमा अनेक समस्याहरू हुन्छन्, ती समस्याहरू दूर भएर जाने शास्त्रीय मान्यता रहेको कारणले गर्दा केही न केही पुण्य आजको दिनमा अवश्य पनि हजुरहरू, चाहे नारी हुनुहोस् चाहे पुरुष हुनुहोस्, हजुरहरूले अवश्य पनि आजको यो जुन व्रतको दिन रहेको छ, यो व्रतको दिनमा केही न केही पुण्य सञ्चय अवश्य पनि गर्नुहुनेछ भन्ने आशा लिएको छु. दर्शक महानुभावहरू, त्योभन्दा अगाडि यदि हजुरहरूले अहिलेसम्म धर्मदर्पणलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला. हजुरहरूका लागि धार्मिक विषयका जुनसुकै सामग्रीहरू पनि यस च्यानलबाट हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ. हजुरहरूका केही जिज्ञासाहरू छन्, केही यस्तो प्रकारको सामग्री राखिदिनु भए हुन्थ्यो गुरुले भन्ने सोच्नु भएको छ भने पनि ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ. त्यसै गरी हजुरहरूका केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गरेर अथवा मेरो व्यक्तिगत नम्बरमा सम्पर्क गरेर पनि जानकारी लिन सक्नुहुन्छ. दर्शक महानुभावहरू, आउनुहोस् अब आजको भिडियोलाई, आजको यस श्रृङ्खलालाई सुरुवात गरौँ. विशेष गरेर वट सावित्री व्रत तिन दिनको पनि हुन्छ, त्रयोदशी, चतुर्दशी र औँसीको दिन गरेर तिन दिनसम्म पूजन गर्ने पनि विधि रहेको छ. त्यो विधिले सम्भव हुन्छ भने तिन दिनसम्म पूजन गर्न सक्नुहुन्छ, नत्र जुन औँसीको दिन मात्र रहेको छ त्यो दिनमा मात्र पूजा गर्दा पनि सबै फल प्राप्त हुन्छ. त्यसरी गर्नुहोला. व्रत बस्ने व्यक्तित्वहरूले, म हजुरहरूलाई सामान्य मन्त्र र यसको विधि भन्नेछु. व्रत बस्न सक्ने व्यक्तित्वहरूले सक्नुहुन्छ भने गुरुहरू राखेर नै राम्रोसँग बस्न पनि सक्नुहुन्छ, नत्र यहीँ भनेकै तरिकाले घरको आडैमा वरको वृक्ष हुने व्यक्तित्वहरूले पनि पूजन गर्न सक्नुहुन्छ, अथवा घरमै पूजन गर्ने स्थानमा अहिले यो समयमा यो व्रत चलिराखेको रहेछ, मैले हजुरहरूलाई सम्झेर यसरी पूजा गरेको छु है, मेरो दाम्पत्य जीवन सफल होस् भनेर पनि हजुरहरूले पूजन गर्न सक्नुहुन्छ. आफ्नो मनमा श्रद्धा भक्तिले जे जे सम्भव हुन्छ त्यो कुरा हजुरहरूले गर्नुहोला. यदि व्रतै वर्षै पछि बस्ने गरेको व्रत छ भने हजुरहरूले व्रतको विधि विधानले नै पूजन गर्नु. विशेष गरेर यो पूजन गर्ने, यो व्रत बस्ने भनेको सौभाग्यवान व्यक्तित्वहरूले, अर्थात् विशेष गरेर पति भएका पत्नीहरूले, अनि पतिले गर्न चाहेको खण्डमा पत्नी भएका पतिहरूले आफ्नो प्रेमीको लागि, आफ्नो साथीको लागि, आफ्नो जीवनसाथीको लागि भनेर यो पूजन गर्ने, अनि त्यसपछि हामी दुईजनाको बिचमा यो सम्बन्ध सुमधुर होस् भनेर गरिने यो व्रत रहेको छ. विशेष गरेर वरको वृक्षको फेदमा पूजन गर्नुपर्ने हुन्छ. हजुरहरूले त्यहाँ दियो कलश गणेशलाई स्थापना गर्नुपर्ने हुन्छ. जहिले पनि पूजन गर्नुहुन्छ दियो कलश गणेशलाई, पूर्वतर्फबाट दायाँतर्फ दियो, बिचमा
गणेश अनि त्यसपछि देवतर्फ कलशलाई स्थापना गर्न सक्नुहुन्छ भने त्यसपछि हजुरहरूले धान चामल राखेर त्यहाँमाथि अथवा काठको पिर्काहरू राखेर त्यहाँमाथि अथवा कुनै अब हजुरहरूका वर्ग वृक्षको फेदमा जाँदै हुनुहुन्छ भने कुनै पुष्पमाथि बिक्ष्याएर सुपारीहरू राखेर भए पनि विशेष गरेर ब्रह्मा र सावित्रीलाई एक ठाउँमा त्यसै गरी सावित्री र सत्यवानलाई एक ठाउँमा त्यसपछि एक ठाउँमा धर्मराज यानि कि यमराजलाई सम्झेर एक ठाउँमा राखेर हजुरहरूले पूजन गर्नुपर्ने हुन्छ। आजको दिनमा वरको वृक्षको फेदमा वरको समीपमा जान हजुरहरूलाई सम्भव भएन भने एउटा वरको पत्र ल्याएर अथवा कुनै फुलहरू राखेर भए पनि मैले आजको दिनमा विधिवत रूपमा गर्न नसके पनि यसरी भए पनि हजुरप्रति प्रेम समर्पण गरेको छु भगवान् भनेर हजुरले वरको समीपमा हजुरले त्यो पूजन गर्न सक्नुहुन्छ। 3 दिनसम्म पूजन गर्नुहोला सम्भव हुने व्यक्तित्वहरूले, नहुनेले औँसीको दिनमा जुन 27 गते बिहिबारको दिन रहेको छ त्यही दिनमा गर्नुहोला। विशेष गरेर सावित्री नाम गरेकी अत्यन्त पवित्र नारीले जुन पत्नी आफ्नो पतिका प्रति अत्यन्त प्रेम गर्थिन् तिनले यमराजले लगिसकेका आफ्ना पतिलाई पनि यो दिनको व्रत बसेर फर्काएर ल्याएकी थिइन्। त्यस्तो पावन दिन रहेको छ, तसर्थ यसको हजुरहरूले यथासम्भव विधिले आराधना गर्नुहोला। केही गर्न सक्नुहुन्न भने यसै श्रृङ्खलामा अहिले व्रतकथा अत्यन्त पावन व्रतकथा सुन्दैमा मनोहर व्रतकथाको पनि यहाँ म हजुरहरूलाई प्रसारण गर्नेछु, त्यसलाई पनि श्रवण गर्न सक्नुहुन्छ। विशेष गरेर सुरुमा दियो सङ्कल्प गर्नुहोला, हातमा कर्मपात्रहरू जलहरू लिएर मैले आजको दिनमा यसरी वट सावित्रीको व्रत बस्दछु, यो व्रत पूर्ण गर्न सकुँ, हाम्रो परिवारमा हाम्रो दम्पत्ति जो छौँ हाम्रो दम्पत्तिको सम्बन्ध सुमधुर रहोस् भनेर हजुरहरू सबैले सङ्कल्प गर्न सक्नुहुन्छ। र त्यसपछि दियो कलश गणेशहरूलाई आफूसँग भएका सबै सामग्रीहरूले पूजन गरेर त्यसपछि हजुरहरूले जुन त्यो वृक्ष रहेको छ वरको वृक्षलाई काँचो धागोले सेतो धागोले 3 फन्का 5 फन्का 7 फन्का जति सक्नुहुन्छ 21 फन्का 108 फन्का 1008 फन्का हजुरले जति पनि फन्का सक्नुहुन्छ त्यति फन्का दायाँ तर्फबाट घुमाउन सक्नुहुन्छ। त्यो डोरी त्यो धागोलाई त्यसरी घुमाउन सक्नुहुन्छ। त्यसपछि एउटा थालीमा सावित्री सत्यवानलाई राखेर थालीमा अथवा जेमा सम्भव हुन्छ त्यहाँ सावित्री सत्यवानलाई राखेर हजुरहरूले पूजन गर्न सक्नुहुन्छ। मैले सावित्री र सत्यवान जस्तै पुण्य आत्माहरूलाई पूजन गर्दछु भनेर त्यसपछि ब्रह्मा र सावित्रीलाई सम्झेर ब्रह्मणे नमः सावित्रे नमः यस्ता प्रकारका सावित्रे नमः त्यस्ता प्रकारका मन्त्रहरूले पूजन गर्न सक्नुहुन्छ। अर्को एउटामा छुट्टै धर्मराजाय नमः भनेर यमराजलाई पनि पूजन गर्न सक्नुहुन्छ। हजुरहरूले यी 3 राख्दै गर्दा हजुरहरूले अब सिक्का पैसा सुनमा घोटेर राख्नु भए पनि हुन्छ, सुपारीहरू छुट्टै राख्नु भए पनि हुन्छ, उनीहरूलाई चामलमाथि राख्न पनि सक्नुहुन्छ, दुनाहरूमाथि पनि राख्न सक्नुहुन्छ। भक्तिभावले पूजन गर्नुहोला पूजन गर्ने व्यक्तित्वहरूले। त्यसै गरी यसरी हरेक तरिकाले पूजन गर्नुहोला। त्यहाँ अर्घ्य दिने विशेष मन्त्र पनि रहेका छन्, प्रार्थना गर्ने मन्त्रहरू पनि रहेका छन्, म ती हजुरहरूलाई थोरै जानकारी दिलाउन गइराखेको छु। वरको वृक्षलाई हजुरहरूले धागो बेरिसकेपछि हातमा फुल्लिएर नमस्कार गर्नुपर्ने हुन्छ। त्यो बेलामा वरको वृक्षलाई प्रार्थना गर्ने मन्त्र रहेको छ, म त्यो मन्त्र बताइदिन गइराखेको छु। यो मैले हजुरहरूलाई डिस्क्रिप्सनमा पनि लेखेर राखिदिनेछु, त्यहाँबाट हेर्न पनि सक्नुहुनेछ। ओम बटमूले स्थितो ब्रह्मा बटमध्ये जनार्दन बटाग्रे तु शिवो देवो सावित्री बट संस्रिता। यसरी पूजन गरिसकेपछि हजुरहरूले ब्रह्म सावित्रीहरूलाई सम्झेर पनि एउटा मन्त्रले प्रार्थना गर्न सक्नुहुन्छ। त्यो मन्त्र म यहाँ बताउन गइरहेको छु। आदित्य वर्णा धर्मज्ञ साक्षमाला करालया ब्रह्मणा सहितं देवीं सावित्री लोकमातरम् सत्यवन्तं धर्मराजं वटं चावाहवाम्यहम् ओंकार पूर्विके देवी वीणा पुस्तकधारिणी वेदमातर नमस्तुभ्यं अवैधव्यं प्रयच्छमे। यस्ता प्रकारका मन्त्रहरूले हजुरले प्रार्थना गर्नुपर्दछ। यसरी प्रार्थना गर्दा ब्रह्म सावित्रीहरूको सत्यवानहरूको त्यसै गरी धर्मराज यानकि यमराजको बटको वृक्षको सबैको ध्यान पनि हुन्छ। यसरी हजुरहरूले सबैलाई यिनै मन्त्रहरू प्रयोग गर्दै अर्घ्यहरू पनि प्रदान गर्न सक्नुहुन्छ। यसरी पूजन गरेको खण्डमा उहाँहरू अवश्य पनि हजुरहरूसँग प्रसन्न हुनुहुनेछ र अवैधव्य यानकि नारीहरूलाई विधवा
उमेरमा नै विधवा हुनु नपर्ने, त्यसै गरी पुरुषहरूले पनि नारीको साथ पाउने दुईजना जुन अत्यन्त प्रेमीहरू हुनुहुन्छ अर्थात् जीवनसाथीहरू हुनुहुन्छ, हजुरहरूको सम्बन्ध सुमधुर र बनाउने यो व्रत रहेको छ। हजुरहरूले जसरी सम्भव हुन्छ त्यसरी यो व्रत गर्नुहोला। वरको वृक्षमा जान नसक्नेहरूले घरमै केही दुनाहरूमा राखेर पूजन गर्न चाहनुहुन्छ भने, हजुरहरूका यदि वैवाहिक जीवनमा समस्याहरू छन् भने हजुरहरूले पूजन पनि गर्न सक्नुहुन्छ। कसैलाई धेरै नै समस्या छ र गुरुहरूको व्यवस्था हुन्छ भने हजुरहरूले त्यो वृक्षको समीपमा गएर पनि हजुरले राम्रोसँग विधिवत रूपमा पूजन पनि गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, मैले हजुरहरूलाई यो सामान्य पूजा विधिसहितको सामान्य विधान बताएँ, हजुरहरूले यसका बारेमा जानकारी थिएन भने जानकारी होस् भन्नका लागि पनि यो हो। त्यसपछि अन्त्यमा हजुरहरूले धूप दीप आरती बत्तीहरू सबैलाई देखाइसकेपछि हजुरले वरको वृक्षको समीपमा बसेर नै हजुरले व्रतकथालाई श्रवण गर्न सक्नुभयो भने अत्यन्त राम्रो। घरमा पूजन गर्दै हुनुहुन्छ भने वरको केही पत्र राखेर त्यसको आडमा यो कथा सुन्नुभयो भने पनि राम्रो हो, नत्र त्यो केही सम्भव भएन भने आफ्नै अगाडि कल्पनाले ब्रह्मालाई सम्झेर वरको वृक्षलाई सम्झेर त्यसै गरी हजुरहरूले सावित्री सत्यवानलाई ब्रह्मालाई सबैलाई सम्झेर त्यसपछि यो व्रतकथाको श्रवण गर्नुहोला। म यो पावन व्रतकथा जुन व्रतकथाको श्रवण मात्रले पनि सम्पूर्ण प्रकारका पापहरू नाश भएर जान्छन्, त्यसै गरी वैधव्य आदि दोष आउँदैनन् र त्यस्तै गरी आफ्ना दम्पतिका सम्पूर्ण प्रकारका विपत्तिहरू मिटेर प्रेमिल सम्बन्ध स्थापित हुन्छ, त्यस्तो प्रकारको यो बट सावित्री व्रतकथा यहाँ प्रसारण गर्न गइराखेको छु, यहाँ वाचन गर्न गइराखेको छु। अत्यन्त भक्तिपूर्वक श्रवण गर्नुहोला। अथ बट सावित्री व्रतकथा। कुनै समयको कुरा हो, धर्मको लागि निर्णय गर्नका लागि भनेर युधिष्ठिरजी महाराज र मार्कण्ड नाम गरेका ऋषिको ठुलो संवाद चलिराखेको थियो। त्यही प्रसङ्गमा जब युधिष्ठिरजी महाराजलाई विभिन्न प्रकारका पतिव्रता नारीहरूका बारेमा जान्ने इच्छा भयो तब उहाँले मार्कण्ड नाम गरेका ऋषिसँग आफ्नो जिज्ञासा राख्नुभयो। हामीलाई जुन द्रौपदीले हामी पञ्च पाण्डवलाई नै जुन प्रेम दिइरहेकी छन् त्यो देख्दा लाग्दछ द्रौपदी समानको जुन पतिव्रता नारी यो संसारमा कोही पनि छैनन्, यी समान कि भक्ति नै कोही पनि छैनन्। यदि कोही अरू छन् जस्तो लाग्दछ भने मार्कण्डेयजी उनको महिमा हामीलाई सविस्तार वर्णन गरेर सुनाउनु हवस्। जब युधिष्ठिरजी महाराजका बाणीबाट यस्ता प्रकारका वचनहरू श्रवण गर्नुभयो तब मार्कण्डेय नाम गरेका ऋषिले आज्ञा गर्नुभयो। हे युधिष्ठिर, हे पञ्च पाण्डव, तिमीले जुन प्रकारको प्रश्न गर्यौ त्यो अत्यन्त शोभनीय छ र एउटा रहस्यको उद्घाटन गर्नेवाला छ। यसले एउटा ठुलो व्रतको महिमालाई पनि उजागर गर्नेवाला छ। धेरै समय पहिलेको कुरा हो, पौराणिक कालको समयमा प्रसिद्ध सम्पूर्ण लोकले जान्ने भएका त्यसै गरी वेद शास्त्रादि अनेक शास्त्रहरूका अर्थहरूलाई तिनका मर्महरूलाई जान्ने भएका राजाहरूका पनि ऋषि अश्वपति नाम गरेका त्यस्ता राजा थिए र ती राजा कि एक्ली छोरी थिइन्। ती एक्ली छोरीको नाम थियो सावित्री। जब तिनको उमेर बढ्दै गयो अत्यन्त सुन्दरी तिनका यत्र तत्र विवाहका प्रसङ्गहरू हुन चाहन्थे तर तिनी आफैले वरको खोजी गर्न भनिन्। जब स्वयं वर गर्नका लागि यानकी नारीले आफैले इच्छाएको पुरुषलाई अथवा आफैले मन पराएको पुरुषलाई वरण गर्नुपर्दछ भन्ने मान्यता अनुसार उनले त्यस्तो प्रकारको वरको खोजी गर्न लागिन्। त्यसरी वर खोज्दै खोज्दै जाँदाखेरि उनीहरू जङ्गलमा पुगे। जङ्गलमा कुनै एउटा देशबाट देश निकाला गरिएका राजा थिए द्युमत्सेन नाम गरेका। उनीहरूका परिवारसँग ती रानी ती राजकुमारी र तिनका गणहरूको भेट हुन पुग्यो। जब जङ्गलमा बसिराखेकी थिइन् त्यो समयमा उनले ती द्युमत्सेन नाम गरेका राजाका छोरा सत्यवानलाई देखिन्। ती सत्यवान अत्यन्त हृदयमा पनि सुन्दर थिए, सम्पूर्ण प्रकारका नारीहरूका मनलाई लुट्नका लागि समर्थ भएका यानकी अत्यन्त आकर्षक व्यक्तित्व थिए। तिनलाई देख्ना साथ सावित्री अत्यन्त मोहित भएर मैले चाहेका जस्ता श्रीमान यिनै हुन् तसर्थ मैले यिनैलाई वरण गर्दछु भनेर सङ्कल्प गरिन्। जब उनले उनलाई पति रूप मान्न थालिन् त्यसपछि नारदजी आएर उनलाई भन्न थाल्नुभयो, हे बालिके, तपाईँले मन त पराउनुभयो तर तपाईँलाई यो कुरा भन्नु मेरो कर्तव्य हो किनकि
सानो उमेरमा नै वैधव्य जीवन यानकी विधवाको जीवन बिताउन कति कष्ट हुन्छ भन्ने कुरा लोकमा मैले देखिराखेको छु र सकेसम्म कसैलाई पनि यस्तो वैधव्य जीवन बिताउनु नपरोस्, विधवाको जीवन बिताउनु नपरोस्, त्यसै गरी पत्नीको वियोग भएर बसेका पुरुषको जस्तो जीवन बिताउनु नपरोस् भन्ने मेरो मान्यता हो। तसर्थ यमराजले विशेष गरेर यिनलाई लैजाने समय भइसकेको छ। विधाताले यिनलाई दिएको उमेर अन्तर्गत अब एक वर्ष मात्र उमेर बाँकी रहेको छ, तसर्थ तिमीले यिनलाई बिहे नगर। यस्तो भनिसकेपछि सावित्रीले भनिन्, मैले त मनमा नै पतिदेव मानिसके यिनैलाई। जब स्त्रीले कुनै स्त्रीले मनैदेखि एउटा व्यक्तित्वलाई पति मान्दछन् तब उनै उनका पति हुन्। विशेष गरेर भावनात्मक सम्बन्ध सिन्दुरको घेरो मात्र सम्बन्ध होइन, भावनात्मक सम्बन्धले उसलाई पति बनाइसकेकी छु, मैले उसलाई आफ्नो हृदयमा सजाइसकेकी छु, तसर्थ उनै मेरा पति हुन्। यदि जस्ता प्रकारका कष्टहरू आउँदछन् मार्गमा भने पनि म भोग्नेछु, उनको मृत्युलाई म टारेरै छाड्नेछु। यस्तो भनेर अगाडि बढेकी तिनलाई देखेर अत्यन्त सुख शैलमा हुर्किएकी त्यस्तै राजकुमारीलाई त्यस्तो प्रकारको समस्यामा जान लागेको देखेर राजा रानीले फेरि भन्न लागे, हे छोरी, तिमीलाई अत्यन्त ठुलो कुलमा अत्यन्त प्रसिद्ध राजाका छोरालाई यानकी राजकुमारलाई अथवा राजालाई नै दान गरेर कन्या दान गरेर हामी अत्यन्त सुखी रहौँला भनेर धेरै समय पहिलेदेखिको इच्छा थियो। तर तिमीले राज्यबाट निर्वासित भएका जङ्गलमा बसिरहेका यस्ता दुःखमा बिहान बेलुका के खाने भन्ने समस्या भएका व्यक्तित्वलाई कसरी रोज्दछौ? फेरि तिनै पनि लामो आयु बाँच्ने भए त हुन्थ्यो नि। एक वर्षको मात्र आयु भएका ती सत्यवानसँग विवाह गरेर तिमी हामीलाई किन कष्टको सागरमा डुबाउन चाहन्छौ? यस्तो प्रकारको आफ्ना माता पिताको वचन सुनिसकेपछि ती सावित्रीले भनिन्, हे माता पिता, हजुरको मन दुखाउने मेरो कुनै चाहना छैन, तथापि मेरो मनले पतिदेव मानिसकेको कारणले गर्दा अब म सत्यवानलाई छोडेर अरू कुनै पनि पुरुषको कल्पना गर्न सक्दिनँ र मैले यस्तो सङ्कल्प लिएकी छु कि यमराज साक्षात यमराज पनि हाम्रो प्रेम सम्बन्ध छुटाउन आउन सक्ने छैनन्। सावित्रीको यस्तो प्रकारको जुन कष्टपूर्ण सङ्कल्प थियो त्यो सङ्कल्पका अगाडि कसैले पनि डेग चलाउन सकेनन्। त्यसपछि सावित्रीले पनि सत्यवानका साथमा अत्यन्त विधिपूर्वक विवाहका लागि प्रस्ताव गरिन् र उनीहरूको प्रस्ताव मन्जुर भएपछि उनीहरूको विधिवत रूपमा विवाह भयो। जब विवाह भयो सावित्रीले पनि जब त्यो जङ्गलमा गएर बास गर्न लागिन्, आफ्ना पतिले जस्ता वस्त्र पहिरेका छन्, आफ्ना राजा रानी समानका सासु ससुरा छन्, उनीहरूले जे वस्त्र पहिरेका छन् ती बरका पातहरू, बरका बोक्राहरू, जङ्गलका वृक्षका ती बोक्राहरूका जुन वस्त्रहरू रहेका छन् त्यस्तै वस्त्र उनले पनि धारण गरिन्। त्यसै गरी ती अन्धा भएका सासु ससुरा जो थिए उनीहरूलाई भगवान समान मानेर आफ्नै माता पिता समान मानेर सेवा गर्न लागिन्। प्रेम अत्यन्त अन्ध हुन्छ, प्रेमले दुःख भन्दैन, कष्ट भन्दैन, टाढा भन्दैन, पराई भन्दैन। प्रेमले जब कसैलाई अत्यन्त भावनात्मक रूपमा प्रेम गर्दछ, जब अरूसँग गाँसिन्छ तब त्यसले सम्पूर्ण प्रकारका कष्टहरूलाई उठाउन समर्थ हुन्छ। त्यस्तै प्रकारको सामर्थ्य सावित्रीमा भरिएर आयो। ले त्यसरी सेवा गर्दा गर्दै एक वर्षको उमेर पनि बित्यो। नारदले भनेका ती कुराहरू सम्झेर सावित्री मनमा नै डराउन लागिन्। त्यसपछि सत्यवान दिनहुँ अग्निहोत्र गर्ने ती व्यक्ति थिए, तिनले दिनहुँ भगवानका लागि हवन गर्दथे। हवन गरेर विभिन्न प्रकारका मन्त्रहरूको उच्चारण गरेर हवनीय द्रव्यद्वारा भगवानको सेवा गर्दथे। त्यसरी नै त्यो दिन जुन दिन एक वर्ष भएको थियो त्यो दिन पनि ती सत्यवान हातमा बञ्चरो लिएर समिधा खोज्नका लागि भनेर जङ्गलमा जाँदा भए। तब जङ्गलमा जान लागिराखेको समयमा ती सावित्रीले पनि, आज मेरा पतिदेवको एक वर्ष भइसक्यो, पक्कै पनि यमराज आउने समय भयो, म सँगै जानु पर्दछ भन्ने सोचेर ती जुन अन्धा सासु ससुराहरू थिए उनीहरूसँग पनि बिदा मागेर सत्यवानकै साथमा जङ्गलमा जाँदी भइन्। जब जङ्गलमा गइन् ती सत्यवान रुखमा चढेर समिधा काट्नका लागि तयार भए। हातमा बञ्चरो लिएर रुखमा गएका तिनी
अत्यन्त चक्कर आयो ठाउँको ठाउँ चक्कर आएर हातबाट बञ्चरो पनि खसेर पर गयो उनी त्यहाँबाट चक्कर आएर गुल्टन लागे जब चक्करबाट खसेका थिए त्यो समयमा ती सावित्रीले आफ्नो काखमा राख्दी भइन् जब काखमा राखिन् त्यसपछि केही समयमा काखमा राखिराखेको बेलामा उनले आँखा चिम्लिरहेका थिए त्यसै समयमा भैँसिया अत्यन्त एउटा ठुलो भैँसिया जङ्गको भैँसीमा चढेका त्यसै गरी कालो रूप भएर पनि अत्यन्त स्वभावमान मान्छेको मनलाई लख पार्न सक्ने रूप भएका त्यसै गरी हातमा फाँसी चढाउने एउटा डोरी लिएका त्यसै गरी सूर्यको समान तेज भएका उनको अगाडि आउँदैमा पनि उनका शरीरबाट जाजुल्यमान प्रकाश निस्किरहेको यस्ता प्रकारका देव पुरुषलाई आफ्नै अगाडि देखिन् फाँसीको डोरीले उनकै अगाडि ती जुन धर्मराज थिए तिनले तिनका काखमा बसेका जुन सत्यवान थिए तिनको भित्री शरीरलाई जुन औँला जत्रो परिमाणको थियो उसलाई बाँधेर खिचेर लगे त्यसरी खिचेर लगिसकेपछि त्यो जुन शरीर थियो सावित्रीको काखमा त्यो शरीरबाट प्राण छुटेर गयो सावित्री अत्यन्त चिन्तित भइन् विह्वल भइन् त्यसपछि उनले जिज्ञासा राख्ने हेतुले प्रश्न गरिन् हजुर यहाँ आउनुभयो अत्यन्त स्वरूप पनि भगवानको जस्तो रहेको छ हृदयमा डर लाग्दा पनि हुनुहुन्छ फेरि हृदयमा लोभ लाग्दा पनि हुनुहुन्छ हजुरले किन मेरा पतिको प्राणलाई हरण गर्नुभयो मलाई यो सम्पूर्ण प्रकारको मेरो यो जिज्ञासाको समाधान गरिदिनुहोस् मेरा मुटुका टुक्रा समानका मेरा हृदय समान गई मेरा पतिदेवलाई मबाट अलग्याएर यस्तो ठुलो पाप नगर्नुहोस् तपाईँ को हुनुहुन्छ मलाई सम्पूर्ण प्रकारको जानकारी दिनुहोस् यस्तो भनिसकेपछि धर्मराजले भन्दछन् तिम्रो यो पति भक्ति देखेर त्यसै गरी अतिथि श्रद्धा देखेर म प्रसन्न भएँ तिम्रो भक्ति देखेर मैले परिचय नै दिनुपर्दछ म जुन यमलोकमा बस्दछु मलाई भगवानले सम्पूर्ण प्रकारका मनुष्यहरूका कर्म फलअनुसार जब आयु सकिन्छ तब तिनीहरूलाई लगेर नरकमा लैजानु पर्नेहरूलाई दण्ड दिने मेरो काम हो विशेष गरेर यहाँ मैले मेरा दूतहरूलाई पठाएको थिएँ जब दूतहरूलाई पठाएको थिएँ त्यो समयमा तिम्रो पतिव्रता धर्मको प्रभावले गर्दा उनीहरूले तिम्रा पतिलाई छुन सकेनन् तब म नै आएर लिएर जान लागेको हुँ यिनको आयु सकिएको छ आयु क्षीण भएको छ अब लैजानै पर्दछ यो नै सृष्टिको नियम हो यसरी भनिसकेपछि सावित्री अत्यन्त चिन्तित भएर जति जति धर्मराज दक्षिणतर्फ लाग्दछन् त्यति त्यति पछि पछि लागेर यमलोकसम्म नै पुग्दी भइन् यमलोक पुग्ने भन्दा कि अघिल्लो ठाउँमा सावित्री पछि पछि आएको देखिसकेपछि ती यमराजले अत्यन्त प्रसन्न भएर यो संसारमा यस्तो स्वार्थी संसारमा यस्तो प्रेम पनि रहेछ भनेर प्रसन्न भएर उनलाई वरदान दिन्छन् सावित्री तिमीले देखाएको यो अगाध श्रद्धा देखेर म प्रसन्न भएँ पतिप्रतिको यो प्रेमले पनि म प्रसन्न भएँ तिम्रा सासु ससुरा जो अन्धा हुनुहुन्छ उहाँको सेवा गर्न तिमीलाई अत्यन्त कष्ट हुनेवाला थियो ती सम्पूर्ण प्रकारका क्लेशहरू मेटिएर जाउन् यानि कि तिम्रा सासु ससुराले आफ्ना दृष्टि फेरि प्राप्त गरून् त्यसै गरी हारेको राज्य जुन छ त्यो हारेको राज्य फेरि प्राप्त गरून् र तिमी त्यस राज्यमा अत्यन्त सुखपूर्वक राजदरबारमा रहनु त्यसै गरी तिम्रा जो पिताजी हुनुहुन्छ उहाँलाई विशेष गरेर 100 पुत्रहरू प्राप्त भउन् यानि कि तिम्रो माइतमा पनि 100 पुत्रहरू भउन् यति भएपछि तिमीलाई कहिल्यै पनि कष्ट हुने छैन यसरी आशीर्वाद दिइसकेपछि वरदान दिइसकेपछि यमराज फेरि जान लाग्नु भएको थियो तर सावित्री पछि फर्किनन् फेरि उतैतर्फ जान लागिन् फेरि पिछा छोड्दै नछोडिसकेपछि धर्मराजले प्रश्न गर्नुभयो तिमीलाई के कुराको कमी छ किन तिमीले यसरी मेरो पछाडि आइराखेकी छौ भनेर प्रश्न गर्नुभयो तब सावित्रीले भनिन् हे भगवान् हजुरले जुन आशीर्वाद दिनुभयो जुन प्रकारका वरदानहरू दिनुभयो तिनी अमूल्य छन् तिनलाई मैले अत्यन्त खुसी भएर ग्रहण गरेकी छु हजुरलाई मैले नमन गरेकी छु तथापि मैले चाहेको वर भनेको त मेरा पिताका लागि मात्र होइन मलाई मेरा सत्यवानसँग 100 पुत्र दिनुहोस् त्यति भनिसकेपछि धर्मराजले हवस् मैले दिएँ तथास्तु भनेर त्यहाँबाट फेरि ती सत्यवानलाई लिएर नै जान थाल्नुभयो तब सावित्रीले भनिन्
हे देव हजुरले मेरा पतिसँग मलाई 100 पुत्रको वरदान दिन्छु भन्नुभयो, दिनुभयो पनि, तर सत्यवानलाई नै लिएर गएपछि ती पुत्रहरू कसरी होलान्? यसो भनिसकेपछि ती पतिव्रता नारीका बसमा परेर तिनको त्यो सम्पूर्ण शक्तिहरूले मोहित भएर तिनले जुन प्रकारको आदर्श व्यक्त गरिन्, जुन प्रकारको व्रत, जुन प्रकारको शक्ति प्रदर्शन गरिन्, त्यसबाट हैरान भएर प्रसन्न पनि भएर यमराजले भन्नुभयो, हे नानी, मैले तिम्रो यो अगाध प्रेमका अगाडि, अगाध श्रद्धाका अगाडि कुनै पनि कुरा हार्न सकिरहेको छैन, तसर्थ तिमीलाई मैले जुन वरदान दिएको थिएँ त्यो सम्पूर्ण प्रकारले त्यो तिम्रो वरदान पूर्ण होस्, तिम्रो र सत्यवानको अत्यन्त सुख दाम्पत्य जीवन होस्। मैले यो वरदान दिएँ, त्यसै गरी अब 400 वर्षको आयु पनि मैले तिमीहरूलाई प्रदान गरेँ। यसरी आशीर्वाद दिइसकेपछि ती सावित्री र सत्यवान अत्यन्त प्रसन्न भएर फेरि पुरानै प्रकारको जुन आफ्नो ठाउँ थियो त्यहाँ आएर फेरि पुरानो राज्यमा गएर जुन आफ्ना पिताको गुमेको राज्य थियो त्यो राज्यलाई पितासहित सत्यवानले प्राप्त गर्दा भए, त्यसपछि त्यो दिव्य राज्यमा शासन गरेर सबैको सम्मानलाई बटुलेर त्यसै गरी सद्धर्मको भगवानका भक्तिहरूको प्रचार गरेर सम्पूर्ण परिवारहरू भएर दम्पति समेत मिलेर आनन्दले युग युगौँसम्म यानकी 400 वर्षको आयु पाएका ती सम्पूर्ण खुसीले व्याप्त भएका ती सावित्री र सत्यवान अत्यन्त प्रसन्न भएर दाम्पत्य जीवनको सुख भोग गरेर रहँदा भए। इति श्री बट सावित्री व्रत कथा। हवस् त दर्शक महानुभावहरू, हामीले जानी नजानी सामान्य विधिद्वारा कसरी पूजन गर्ने भन्ने पूजन विधि प्रस्तुत गऱ्यौँ, त्यसै गरी व्रत कथालाई पनि प्रस्तुत गऱ्यौँ। सावित्री र सत्यवानको जस्तै हजुरहरूका पनि दाम्पत्य जीवनका सम्पूर्ण प्रकारका कष्टहरू हटेर जाउन्, पारिवारिक जीवन अत्यन्त सुखमय होस्, भगवान ब्रह्म सावित्री सत्यवानको त्यसै गरी सम्पूर्ण प्रकारका 33 कोटी देवी देवताहरूको कृपा हजुरहरूको परिवारमा होस्, दाम्पत्य सम्बन्धमा होस् भन्दै आजको यस श्रृङ्खलाबाट म बिदा हुने अनुमति चाहन्छु। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।